सम्माननीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा यो देशमा मुक्तिको निम्ति ठूलो संघर्ष भयो तर त्यो संघर्ष मानिसहरूले परिभाषित गर्न खोजे जस्तै केवल कुनै जातिको केवल कुनै क्षेत्रको र धर्मको निम्ति थिएन त्यो त गणतन्त्रको निम्ति थियो हिजो र आज समृद्धिको निम्ति बदलिएको छ उहाँकै नेतृत्वमा संघर्ष जारी छ हिजो सामन्तवादको विरुद्धमा संघर्ष उहाँको नेतृत्वमा यो देशले छेड्यो आज गरिबी र भ्रष्टाचारको विरुद्धमा उहाँको नेतृत्वमा संघर्ष भएको छ अर्को अर्थमा समाजवाद उन्मुख बाटोमा हामी लम्किराखेका छौँ उहाँसँग देखिन्छ विभिन्न घटनाक्रमले पनि स्पष्ट अनुभूति गराउन सक्दछ लडाइँप्रति मात्रै होइन सङ्घर्षप्रति मात्रै पनि होइन शान्तिप्रति पनि उहाँ त्यत्तिकै प्रतिबद्धित हुनुहुन्छ र साहसिक निर्णयहरू उहाँले गर्दै आएको कुरा इतिहासमा अङ्कित भइ नै सकेको छ संयोग प्रचण्ड र अशोक सम्राटको एउटै जस्तो पनि लाग्छ अशोक सम्राटले पनि विशाल युद्ध छेडिसकेपछि शान्तिको खोजी गर्दै लुम्बिनी आउनु भएको थियो र उहाँले अशोक स्तम्भ स्थापना गर्नुभएको थियो त्यो अशोक स्तम्भले हामीलाई सजिलो भयो कि लुम्बिनीको यही ठाउँमा गौतम बुद्धको जन्म भएको रहेछ भनेर अब हाम्रो गौतम बुद्धसँग सम्बन्धित तिलोराकोट रामग्राम लगायत लुम्बिनीलाई केन्द्रमा राखेर हामीले पनि भव्य एउटा पर्यटन धार्मिक सांस्कृतिक क्षेत्रको संसारको गन्तव्य बनाउने हामी अभियानमा लागेका छौँ सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा यो कार्यक्रम सफल भए 21औँ शताब्दीको अर्को अशोकको रूपमा सम्माननीय प्रधानमन्त्री प्रचण्ड स्थापित हुन्छ भन्ने मलाई गहिरो आत्मविश्वास पनि छ अब त्यही भएर संयोग पनि आज उहाँको जन्मदिन परेछ धेरै धेरै जन्मदिनको शुभकामना पनि सबै हामी उपस्थित महानुभावहरूको तर्फबाट म यहाँलाई टक्राउन पनि चाहन्छु घटनाक्रमले पुष्टि गरिसकेको छ उहाँले चाल्नुभएको इतिहासका पाइलाहरू युद्धबाट शान्तिमा आउनु सजिलो थिएन तर साहसिकपूर्ण कदम उठाएर उहाँले देशलाई युद्धबाट शान्तिमा ल्याउनुभयो यो देशमा संविधान बनाउनु सजिलो थिएन तर संविधानको निम्ति निर्माणको निम्ति उहाँले खेल्नुभएको अतुलनीय भूमिका इतिहासमा अङ्कित भइसकेको छ भूकम्प होस् राष्ट्रिय सङ्कटहरूमा चाल्नुभएको पाइला भ्रष्टाचार र सुशासनको लागि उठाउनु भएको कठोर कदम अन्तर्राष्ट्रिय सम्मेलन यो जलवायु परिवर्तनसँग सम्बन्धित कोपमा खेल्नुभएको हस्तक्षेपपूर्ण र नेतृत्वदायी भूमिका हामीले देखिसकेका छौँ त्यसो भएको हुनाले उहाँको नेतृत्वमा यो लुम्बिनीको यो काम मात्रै यो प्रस्तुत काम मात्रै गर्न सक्यौँ भने यो क्षेत्रकै यो देशकै कायापलट हुन सक्छ भन्ने मलाई विश्वास छ